हेलो एन्ड वेलकम ब्याक टु आवर च्यानल। हामीहरू चाहिँ आज तिहार विशेष अर्सा रोटी बनाउन जाँदैछौँ। अर्सा रोटी बनाउनको लागि चाहिँ हामीले आधी किलो भेली लिएका थियौँ। आधी किलो भेलीलाई चाहिँ काटेर 1 कप चिया कपको 1 कप पानी हालेर पगालेर अनि छानेर हामीले बसालेका थियौँ। यो बसालेको भेलीलाई चाहिँ एकछिन 2-3 मिनट उम्लिन दिनुपर्छ अनि त्यसपछि मसिनो गरी भिजाएर पिसेको चामलको पिठो हालेर उडाल्ने हो। ओडाल्दाखेरि चाहिँ बिस्तारै थोरै पिठो हाल्दै अड्कलेर उडाल्नु होला। धेरै पिठो एकैचोटि हालियो भने डो साह्रो बन्न सक्छ। डो बनाउँदा चाहिँ एकदम ध्यान दिनुपर्छ। डो बनाउँदा बिग्रियो भने चाहिँ अर्सा रोटी बनाउन मिल्दैन, साह्रो हुन्छ, पछार्न सकिँदैन। त्यही भएर अड्कली पिठो हाल्दै चलाइ बनाउनु पर्छ। हामीले चाहिँ बिस्तारै चलाइ बनाउँदैछौँ। देख्न सक्नुहुन्छ तपाईहरुले। हामीले चाहिँ थोरै पिठो हाल्दै चलाउँदै गरेका छौँ। आगोको फ्लेमलाई चाहिँ मिडियममै राख्नु होला, नत्र पेनमा टाँसिन्छ। यो डो बनाउँदा चाहिँ एकदमै ध्यान दिनुपर्छ। हातले बिस्तारै छर्की चलाउँदै जाने हो। यो पिठो लिँदा चाहिँ जहिले पनि भिजाएर पिसेको चामलको पिठो नै यो प्रयोग गर्नु होला, नत्र भने अर्सा रोटी बन्दैन। त्यसको डो साह्रो हुन्छ अनि हामीलाई अर्सा बनाउन मिल्दैन। त्यही भएर चामललाई चाहिँ भिजाएरै पिस्नु होला अनि मसिनरी चालेर बनाउनु होला। अब हुने बेला भयो भन्ने लागेपछि बाक्लो हुँदै गएपछि हिटलाई लोमा राखिदिनु होला, नत्र भाँडाको पेनमा टाँसिन सक्छ। अब हाम्रो चाहिँ रातिमा बनाएको हुनाले हल्का अँध्यारो देखियो होला। यतिको बस हल्का छर्किँदै गर्नु होला। यो चाहिँ सुरुमा चाम्रो जस्तो लागे पनि उगिलो जस्तो लागे पनि यो चाहिँ अब पाक्ने बेला भएपछि चाहिँ आफै पानी डोले सोच्ने हुँदाखेरि यो गिलो छ भने यतिको हुँदा अब हाल्न छोड्दा हुन्छ, होइन भने डो साह्रो बन्छ। यतिको हुँदा चलाइ पकाउने हो। यतिको बाक्लो भएपछि हाल्नु पर्दैन, नत्र साह्रो हुन्छ डो, हामीलाई रोटी बनाउन मिल्दैन। हल्का अलि छर्न मनलाई छर्नु होला, नत्र नछर्नु होला। यहीबाटै अब मिल्छ। हामीले चाहिँ अब यसमा चाहिँ अब बन्ने बेला भयो भनेपछि 5-6 चम्चा घिउ पनि हालिदिन्छौँ। घिउ हालिदिएपछि डोले भाँडोलाई छोडिदिन्छ र राम्रो पनि बन्छ। हामीलाई पछार्दाखेरि हातमा पनि टाँसिँदैन। हामीले चाहिँ ठुलो चम्चाको 5-6 चम्चा घिउ हाल्दैछौँ। हामी चाहिँ आधी किलो भेलीको युज गरेको हो। अब यो हालिदिएपछि कति मजाले भाँडो पनि छोडिदिन्छ। यो हामीले डो बनाएको भाँडोलाई डोले छोड्यो भनेपछि डो या ढिँडो जे बुझ्नुहुन्छ त्यही ढिँडोले चाहिँ अर्साको ढिँडोले भाँडो छोडेपछि त्यो ढिँडो रेडी भयो भन्ने जान्दा हुन्छ। घिउ हालिदिएपछि झन् मजाले छोड्छ।
र हातमा पनि हामीलाई बनाउँदाखेरि टाँसिँदैन, चिल्लो हुन्छ डो। यसरी मजाले उडाल्नु होला। यसरी मजाले उडालेपछि त्यसमा चामलको पिठोको डल्लाहरू पनि रहँदैन। डो बनाउँदा चाहिँ ढिँडोहरू बनाउन जान्ने मान्छेले बनाउनु होला डो चाहिँ, नत्र भने डल्ला पर्छ। डल्ला पऱ्यो भने अर्सा बनाउनु मिल्दैन। डल्लो नपर्ने गरी डो तयार गर्नुपर्छ। हाम्रो चाहिँ कस्तो मजाले कराई छोडिसकेको छ हेर्नुहोस् त। अब यो डोलाई चाहिँ हामीले यो भाँडोमा राख्छौँ, सारिदिन्छौँ। तपाईँहरूले त्यही भाँडोबाट गर्नु नि सक्नुहुन्छ। हामीले चाहिँ यो राइस कुकरको भाँडोमा सारिदियौँ। तपाईँहरूले चाहिँ अब सानो डल्ला लिँदै यो तेलको प्लास्टिक छ भने त्यसमा, नभए अरू प्लास्टिकहरूमा पसार्न सक्नुहुन्छ। डाइरेक्ट उसमा चौका बेल्नामा पसार्न मिल्दैन, यो निकाल्न मिल्दैन। त्यही भएर एउटा प्लास्टिकहरूकै प्रयोग गर्नुपर्छ। हामीले चाहिँ तेलकै पत्ता प्रयोग गरेका छौँ। र मैले चाहिँ त्यसमाथि अर्को भिजिबल देखिहाले प्लास्टिक राखेर यसरी खालले प्रेस गरिदिएको छु। त्यसैले आफै गोलो भन्यो अलिअलि अब औँलाले मिलाउँदा हुन्छ। तपाईँहरूले डाइरेक्ट माथि प्लास्टिक नराखिकन औँलाले मात्र पसार्न पनि सक्नुहुन्छ। तर मैले चाहिँ यसरी नै गरेको छु। यसरी गराउँदाखेरि चाहिँ एकदम छिटो पनि हुने भयो, धेरै मान्छे पनि चाहिएन। यसको डो चाहिँ सिराउनुभन्दा पहिल्यै बनाइहाल्नुपर्छ, नत्र साह्रो हुन्छ। अब यसरी निकाल्दैछु, मिलाएर हातले निकालेर अनि हाल्नुपर्छ। यो डो लिँदै तेलमा डिप गर्दै बनाउँदै जाने हो। मैले चाहिँ एउटा हातले पनि पसारेर देखाएको छु। यसरी औँलाको सहायताले पनि तपाईँहरूले पसार्न सक्नुहुन्छ। पत्ताबाट निकालेर बिस्तारै यसरी तेलमा हालेर फर्काइ पकाउने हो यसलाई चाहिँ। यो रोटी बनाउँदाखेरि चाहिँ तपाईँहरूले निकाल्दाखेरि ध्यान दिनुपर्छ। निकालेर राख्दै चाहिँ यो रोटी साह्रो भइहाल्छ। पछि चाहिँ अब यो 1-2 घन्टापछि नरम हुन्छ। पहिला उत्तिका उत्ति निकालेर राखेपछि साह्रो हुने हुँदाखेरि राख्दाखेरि सिधा बनाएर राख्नु होला, नत्र भने साह्रो हुन्छ र भाँचिन्छ। बेलीको रोटी हुनाले दह्रो भइहाल्छ। बनाउँदा पछि चाहिँ नरम हुन्छ यो रोटी। हामीले चाहिँ त्यही डो माथि राखिदिँदैछौँ यो रोटी निकालेर, किन भन्दा त्यो डो तातो भइरहने हुन्छ र हामीलाई रोटी बनाउन सजिलो, नरम हुन्छ पिठो। त्यही भएर हामीले चाहिँ त्यही डो माथि राखिदिएका छौँ। अनि यसरी अँटाएर सिधा बनाउनु होला रोटीलाई। अनि अर्को रोटी पाकिसकेपछि त्यसलाई निकालेर हामीले चाहिँ उता नाङ्लोमा पेपर ओछ्याएर सिफ्ट गरेका छौँ। सिधै राखेका छौँ रोटीलाई। यसरी मिलाएर निकाल्दै पछार्दै राख्न सक्नुहुन्छ तपाईँहरूले नि। तपाईँहरूलाई चाहिँ पातलो मनपर्छ भने पातलो पछार्नु होला, होइन बाक्लो मनपर्छ भने बाक्लो पछार्न पनि सक्नुहुन्छ। हामीलाई चाहिँ पातलो मनपर्ने भएर मैले चाहिँ पातलो पछारेको छु।
अब हामीले चाहिँ रोटी बने तयार भइसकेको छ। हेर्नुहोस् त कति राम्रो र कति धेरै रोटीहरू बनेको छ। आधी किलो भेलीको यति धेरै बनेको छ। गोलो गोलो राख्दाखेरि मिलाएर राखेको भएर कति गोलो गोलो सिधा भएको छ। हेर्नुहोस् त अब यसलाई चाहिँ हावा नजाने भाँडोमा स्टोर गरेर राख्न सक्नुहुन्छ। यो बनाउँदा साह्रो भयो नि पछि चाहिँ नरम हुन्छ। अहिले चाहिँ डह्रो छ बनाउँदै भएको भएर। हाम्रो भिडियो हेरिदिनु भएकोमा थ्याङ्क यू। अरू हाम्रो च्यानलको भिडियोहरू नि हेरिदिनु होला।